राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तिम चुनावी सभा आज रवि लामिछानेले भने ओरपरको भिडन्त बारे केही भन्छौं। नेपाली काङ्ग्रेस नेकपा एमाले बीच चुनावी तालमेल हुन लागेको जब प्रधानमन्त्री प्रचण्डले थाहा पाए मचियो निकै ठूलो हङ्गामा। उपनिर्वाचन बहिष्कार गरौँ भन्ने चारजना तनहुँबाट पक्राउ, के भयो त यसबारे सम्पूर्ण जानकारी। चितवन दुईमा चुनावी प्रतिस्पर्धा रोचक गप बन्दै कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तार, चार मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। काठमाडौँका मेयर बालेन्द्र साहब विरुद्ध मुद्दा तीन दिनदेखि लगातार पेशीमा, आज पनि सुनवाई हुने सम्भावना कम। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आज चितवनमा वृहत आमसभा गर्दै उपनिर्वाचनको समर्गी चुनावी सभा सम्बोधन गर्न सत्तारूढ दल गठबन्धनका नेतालाई भ्याइ नभ्याइ बालेन शाहलाई पर्यो निकै ठुलो अप्ठ्यारो। उपनिर्वाचनको तयारी तीव्र रूपमा पुरा, 12-2 रमेश खरेलले जिते जनै खोलेर फ्याँकिदिन अर्का उम्मेद्वार अरुण ग्यावालीको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तिम चुनावी सभा रमि लाइसालेले गरे अत्यन्तै ठुलो घोषणा। प्रधानमन्त्री सहित शीर्ष नेताको चुनावी दौडधुप, 12 उपेन्द्र यादवलाई भोट मागेर चितवनमा पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 12-2 सत्तारूढ दल र प्रतिपक्षी एमालेको वृहत चुनावी सभाको सभा आज र चितवनमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले शक्ति प्रदर्शन गर्ने रवि लामिछानेले गरे यति ठुलो घोषणा। एउटा रवि लामिछानेको माथि सबै नेता तथा कार्यकर्ताहरू खनिँदै रवि लामिछानेले भ्रष्ट र बुढा नेताहरूलाई झस्कारी छाडे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत उपनिर्वाचनको तीव्र तयारी पुरा भएको छ। निर्वाचन आयोगले यही वैशाख 10 आइतबार हुन लागेको चितवन क्षेत्र नम्बर 2 लगायतका विभिन्न स्थानहरूमा निर्वाचनको तयारी पुरा गरेको छ। 3 क्षेत्रको उपनिर्वाचनको तयारी भएको निर्वाचन आयोगले जानकारी दिएको हो। प्रतिनिधि सभा सदस्यका लागि 12 निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र चितवन निर्वाचन क्षेत्र नम्बर 2 हुन लागेको उपनिर्वाचनको लागि तयारी पुरा भएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद आर्यले जानकारी दिएका छन्। निर्वाचनका लागि सम्पूर्ण सामग्री मतदान स्थलमा पुगिसकेको उनले बताएका छन्। त्यस्तै सहायक प्रवक्ता अर्यालले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी र भयमुक्त वातावरण बनाउन र सम्पन्न गर्नका लागि बिहिबार रातिदेखि मौन अवधि सुरु हुने जानकारी दिएका छन्। उक्त अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्त्यक्रिया, उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रसार प्रसार गर्न नपाइने उनको भनाइरहेको छ। उनले आचार संहितालाई कार्यान्वयन गराउन जिल्ला स्तरीय अनुगमन संयन्त्रका साथै स्थानीय प्रशासन सक्रिय रहेको समेत जिकिर गरेका हुन्। दर्शकबिन, यसैबीच यता 12 क्षेत्र नम्बर 2 रमेश खरेलले जितेर देखाए जनै खोलेर फ्याँकिदिने अर्का उम्मेद्वार अरुण ग्यावालीले घोषणा गरेका छन्। वैशाख 10 हुने उपनिर्वाचनमा 12-2 आज पाएका उम्मेद्वार अरुण ग्यावालीले आफ्नो जित सुनिश्चित भइसकेको दावी गरेका छन्। उनले सो क्षेत्रमा रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार रहेका रमेश खरेलले चुनाव जिते भने आफूले जनै खोलेर फ्याँकिदिने घोषणा गरेका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले रमेश खरेलले सो क्षेत्रबाट चुनाव जिते आफूले जनै नै फुकालिदिएर फालिदिने र कहिले पनि जनै नलगाउने दावी गरेका छन्। यसैबीच उनले आफूलाई काङ्ग्रेस एमाले लगायतको भोट आउने दावी गर्दै अहिले चुनाव हुने हुनाले चुनाव जित्ने नराम्रो परम्परा सुरु भएको दावी गरेका छन्। यसैबीच उनले जसपाका अध्यक्ष उपेन्द्र यादवले 24 जिल्लाको मधेसलाई 8 जिल्ला बनाइदिएको भन्दै कडा आलोचना समेत गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपनिर्वाचन बहिष्कार गरौँ भन्ने चारजना तनहुँबाट बक्रो परेका छन्। आइतबार हुन लागेको उपनिर्वाचन बहिष्कार गरौँ भन्दै प्रचार प्रसार गर्ने चारजनालाई तनहुँ प्रहरी दनौँ दमौलीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पुष्पलाल श्रेष्ठ, रामबहादुर भुडा, धनबहादुर परिवार लगायतका चारजना रहेको जानकारी प्राप्त भएको छ। नेपाल कम्युनिस्ट पार्टी मसाल, नेकपा क्रान्तिकारी, माओवादी नेकपा, बहुमत र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले संयुक्त रूपमा निर्वाचन बहिष्कारको अभियान चलाइरहेका छन्। मङ्सिरमा भएको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर एकबाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल निर्वाचित भएका थिए। पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि यहाँ वैशाख 10 गते उपनिर्वाचन हुन लागेको हो। यस्तै वैशाख 10 नै 12-2 र चितवन 2 पनि उपनिर्वाचन हुँदैछ। दर्शक महानुभवहरू अन्तत यति बेला निर्वाचन बहिष्कार गरौँ भन्दै भन्ने हिँड्ने र नाराबाजी लगाउने चारजना पक्राउमा परेको जानकारी प्राप्त भएको छ। नेत्रविक्रम चन्द विप्लवले दर्शक महानुभावहरू यो एक्सन लिएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। कर्णाली प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। बुधबार मुख्यमन्त्री राजकुमार शर्माले नियुक्त गरेका 4 मन्त्रीले बिहिबार प्रदेश प्रमुख तिलक परिवार समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेशका नवनियुक्त आर्थिक मामिला तथा योजना सम्बन्धी देवराज सिंह, सामाजिक विकास मन्त्री खगराज पोखरेल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कृष्ण कुमार विसी र जलस्रोत तथा ऊर्जा विकास मन्त्री उर्मिला शर्माले शपथ लिएका हुन्। सिंह, बिसी र पोखरेल तिनैजना नेपाली काङ्ग्रेसबाट मन्त्री बनेका हुन्। यसअघि राज्यमन्त्री रहेको विश्वकर्माको भने यसपटक बढुवा भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई चौतर्फी रूपमा घेराबन्दीमा पारिएको छ। यो सँगै दर्शक महानुभावहरू पार काठमाडौँका मेयर बालेन्द्र शाह थकित देखिएका छन्। सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध सर्वोच्च अदालतमा बिहिबार पनि पेशी चढेको छ। यसअघि लगातार 2 पेशी चढे पनि हेर्न नभ्याइने भनेर स्थगित भएको थियो। बिहिबार प्रकाशमान सिंह राउतको इजलासमा पेशी परेको छ। मङ्गलबार हरिकृष्ण कार्की र बुधबार सुषमलाल माथिमाको इजलासमा पेशी चढेको जानकारी प्राप्त भएको छ। राउतको इजलासमा शनिबार दर्शक महानुभावहरू सुनाइ हुन बाँकी पेशीको 21 नम्बरमा काठमाडौँ महानगरपालिका विरुद्ध पदमबहादुर श्रेष्ठले दायर गरेको रिटमा रहेको छ भने आफूलाई सहयोग नगरेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले सिंहदरबारभित्र फोहोरको नउठाउने निर्णय गरेपछि यति बेला शीर्ष नेताहरू फोहोरकै डुङ्गोरमा सुत्न बाध्य भएका छन्। दर्शकबिन नयाँ दल बनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र बिलामी छानेको पार्टीले यति बेला 3 ठुला दलहरूलाई धुवाँ उडाए झैँ उडाइदिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू क्लिन स्विप गर्ने पक्का पक्की भएको आकलन गरिएको छ। आउँदो आइतबार हुने प्रतिनिधि सभा निर्वाचनको मौन अवधि आज राति 12 सुरु हुने भएको छ। बिहिबार मध्यरातमा 12 उपनिर्वाचनको प्रसार प्रसार गर्न नपाइने भएपछि दलहरूले आज चुनावी प्रसार प्रसारलाई व्यापक बनाउने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले आज चितवनमा चुनावी सभा गर्दैछ। दिउँसो 3 चितवनको गेस्ट हाउस चौरमा चुनावी सभा आयोजना गरिएको बताइएको छ। चुनावी सभालाई राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन 2 उम्मेद्वार रवि लामिछानेले, तनहुँ क्षेत्र नम्बर 1 उम्मेद्वार स्वर्णिम वाग्ले र 12 उम्मेद्वार रमेश खरेलले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सारा राजनीतिक दल एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी अर्कोतिर भएको उल्लेख गर्दै रवि लामिछानेले वरपरको राजनीतिक भिडन्तबारे आम नागरिकलाई केही सुनाउनु पर्ने विषय रहेकाले उपस्थित हुन सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। आजको सभा विशेष सारा राजनीतिक दल एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी अर्कोतिर, यो वरपरको राजनीतिक भिडन्तको बारे आज हामी तिनै भाइले चितवनका जनता मार्फत सिङ्गो देशलाई केही सुनाउनु छ। आज तपाईँहरूको उपस्थितिले अर्थ राख्छ। आज चितवनमा खास मान्छेहरू पनि आउँदैछन्, उनले लेखेका छन्। यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 3 पूर्व प्रधानमन्त्री आज चितवन पुग्दैछन्। लोकतान्त्रिक वाम गठबन्धनले आज पूर्वी चितवनको
कालिका नगरपालिकामा आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्न उनीहरू चितवन आउन लागेका हुन्। आगामी आइतबार हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सन्दर्भमा गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नेता जितनारायण श्रेष्ठको चुनावी सभामा कार्यकर्तालाई सम्बोधन गर्न पार्टीका प्रमुख सहित मुख्य नेता चितवनमा आउन लागेको र काङ्ग्रेस चितवनका सचिव सूर्य अरालले जानकारी दिएका छन्। आज दिउँसो 3 बजे कालिका नगरपालिका 4 पदमपुर स्थित क्याम्पसको फुटबल मैदानमा 4 दलीय गठबन्धनले आयोजना गरेको चुनावी सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति सुरबहादुर देउवा, नेकपा समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका शीर्ष नेताहरू लाग्ने भएका छन्। दर्शकबिन यसैबीच 12 क्षेत्र नम्बर 2 सत्तारूढ दल र प्रतिपक्षी दल नेकपा एमालेको वृहत चुनावी सभाको आयोजना हुने भएको हो। आगामी 10 गते 12-2 हुने उपनिर्वाचनको प्रसार प्रसारका लागि सत्तारूढ दल र प्रतिपक्षी दल नेकपा